जय श्रीमनारायण। यहाँ कसले हल्लाइदिएछन् र व्यवधान भएछ। फेरि आमा हामी प्रसङ्गमा अष्टम स्कन्धको प्रारम्भमा राजर्षि परीक्षित महाराजले श्री सुखदेव स्वामी महाराजसँग हजुरका श्रीमुखारविन्दबाट वैवस्वत मनु महाराजको मनन्तर वंशावली श्रवण गरे। जहाँ जहाँ भगवानले जे जे लीला गरिबक्सिन्छ, जसलाई विद्वानहरूले वर्णन गरिबक्सिन्छ, त्यस्ता भगवत चरित्र, भगवत सम्बन्धी भागवतहरूको चरित्र हामीलाई सुनाइबक्सियोस्। यद यस्मिन् अन्तरे ब्रह्मन् भगवान विश्वभावनः कृतवान कुरुते कर्ता हेति ते नागते देवा। तेस्रो श्लोकमा हे भगवान, हे ब्रह्मन, हे गुरुदेव, भगवान विश्वभावनः षडैश्वर्य सम्पन्न भइबक्सेका सर्व जगतका पालक भगवान श्रीमन नारायणले यस्मिन जुन बितेको, यस्मिन अतीते बितेका मनन्तरमा जे लीला गरिबक्सियो, अद्यबा यति बेला जे लीला गरिबक्सिँदैछ, अनि अनागते बा अर्थात आउने भावी मनन्तरहरूमा जस्ता जस्ता लीला भगवानले गरिबक्सियो, गरिबक्सिँदैछ, गरिबक्सिनेछ। भूत भविष्य वर्तमानमा भगवानका जो दिव्य चरित्रहरू भए, हुँदैछन्, हुनेछन्, ती सबै सुन्न चाहने भएका दासलाई सुनाइबक्सियोस्। तानिनो बदश्रेणताम माथिको अध्ययन गर्नु पर्यो। अद्यबा यत कुरुते कृतवान करिष्यति, गरिबक्सिँदैछ, जे गरिबक्सिन्छ, जे गरिबक्सियो, अनि जे गरिबक्सिनेछ, ती भगवानका पावन चरित्रहरू हजुर ऋषि भइबक्सिन्छ, क्रान्तदर्शी भइबक्सिन्छ। ती सबै हजुरलाई थाहा भएको हुनाले हजुरले हामीलाई विस्तारपूर्वक सुनाइबक्सियोस्। तानिनो बदश्रेणताम। इस प्रकारले सबै नम्र प्रार्थना गरेपछि श्री सुखदेव स्वामी महाराजले आज्ञा गरिबक्सिन्छ। यहाँ ऋषि रुवाच भन्छ। भूत भविष्य वर्तमानको सबैको कुरा बताउनु पर्ने हुनाले उहाँलाई यहाँ ऋषि भनेको क्रान्तदर्शी, परोक्ष पदार्थलाई, परोक्ष वस्तुलाई पनि दिव्य ज्ञानद्वारा साक्षात्कार गर्ने भएका हे ऋषि महाराज, हे ऋषि, त्यस्ता ऋषि उवाच, ऋषिले भनिबक्सिन्छ सुखदेव स्वामी महाराजले। मनवोऽस्मिन् व्यतीताः षट् कल्पे स्वायम्भुवादयः आद्यस्ते कथितो यत्र देवादीनां च सम्भवः। हे राजन, अस्मिन् कल्पे, यस कल्पमा स्वायम्भुवादयः मनवः षट् व्यतीता, स्वयंभुवादय षट् मनवः व्यतीता। यत्र ते आद्यः कथितः यत्र देवादीनां च सम्भवः कथितः। हे राजन, अस्मिन् भनेको यस मन्वन्तरमा, यस कल्पमा, अस्मिन् कल्पे, यस कल्पमा, श्री श्वेत बाराह कल्पमा स्वयंभुवादय, स्वयंभुव आदि गरेका षट् मनवः व्यतीता, छवटा मनुहरूको कथा सकियो, अर्थात छवटा मनुहरूको पालो सकिएको छ। त्यसो भने हामीले संकल्प गर्दा पनि सप्तमे वैवस्वतम अनन्तरे भने त्यो स्वयम्भू मनुको पालो अहिले सातौं मनु वैवस्वत मनु, सूर्यका छोरा विवस्वान मनुको, विवस्वानका छोरा वैवस्वत। संकल्प गर्दा हामीले भन्दछौँ, विचार गर्ने कति राम्रो कुरा छ। कस्ता ती पावन ती हाम्रा मनु महाराजहरू भइबक्सिन्छ, जसको मनन्तरमा हामीहरू छौँ। त्यसो हुनाले हे राजन, अस्मिन् यो
श्री श्वेत बाराह कल्प, कल्प पनि कोही श्वेत बाराह हुन्छन्, कोही नील बाराह कल्प हुन्छ। अहिले श्री श्वेत बाराह कल्प छ, कोही कोही भागवतमा नील बाराहको चर्चा आउँछ। हिरण्याक्षलाई बलि भगवानले समाप्त पारिबक्सेको त्यो नील बाराहको कथा हो तृतीय स्कन्धमा। अहिले हामीहरू श्वेत बाराह कल्पमा छौँ। अस्मिन् यो श्वेत बाराह कल्पमा स्वयम्भुवादय षट् मनुभो व्यतीता, स्वयम्भुवादी गरेका 6वटा मनुहरूको लीला उहाँहरूले पूर्ण गरी बक्स्यो। तीमध्ये पहिलो मन्वन्तर आद्यस्ते कथितः, जो पहिलो मन्वन्तर हो स्वयम्भू मन्वन्तर, त्यसको कथा त्यस स्वयम्भू मन्वन्तरमा हुनेभएका प्रजापतिहरू वंशहरू ती सबैलाई हजुरलाई मैले निवेदन गरेँ। जहाँ यत्र जुन मन्वन्तरमा देवादि नाम चाहिँ सम्भव, देवताहरूको पनि अदितिदेखि आदित्यहरूले जन्म लिए भन्ने यस्ता चर्चाहरू हजुरलाई सुनाइयो। 6ठा स्कन्धमा आएको। अर्को कुरा हजुरलाई त्यो पनि बताएँ, कर्दम ऋषिदेखि देवहूतिमा भगवान कपिलदेवले अवतार लिइबक्स्यो। आकुति देवहूति जो मनु महाराजका छोरी हुन्, आकुत्याम देवहूत्याम च दुहित्रोस्तस्य वै मनोः धर्मज्ञानोपदेशार्थं भगवान पुत्रतां गतः। मनोः वैवस्वतम के अरे स्वयंभू मनुका जो दुहित्रो छोरी हुन् आकुति र देवहूति, प्रसूति पनि हुन्, प्रसूतिको चर्चा पछि आउला। आकुति र देवहूतिमा विशेष भगवानले अवतार लिइबक्स्यो। देवहूतिमा कपिलदेव भगवानले अवतार लिइबक्स्यो भने आकुतिमा रुचि प्रजापतिदेखि यज्ञनारायण भगवानले अवतार लिइबक्स्यो। आकुतिम रुचे प्रादात अभिभ्रातृमतिम नृप भन्ने आउँछ सुरुमै, चतुर्थ स्कन्धको प्रारम्भमै। त आकुति अनि देवहूति जेठी र माइली दुईटी छोरीहरूको जो पावन चरित्र हो, मनुकी छोरीहरू, जहाँ धर्म ज्ञानोपदेशार्थम, धर्म आचरण कसरी गर्ने, ज्ञान के हो भने धर्म र ज्ञानको उपदेशको लागि भगवान श्रीमन नारायण नै यज्ञनारायण रूपमा र कपिलदेव रूपमा अवतार लिइबक्स्यो। पुत्रताम गतः, उहाँहरूको पुत्र भइबक्स्यो। त्यस्ता तीमध्ये तृतीय स्कन्धमा कृतं पुरा भगवत कपिलस्य अनुवर्णितम आख्यासे भगवान यज्ञो यच्चकार कुरुद्वः। हे कुरुद्वः, हे कुरुश्रेष्ठ, पुरा पहिले मैले हजुरलाई तृतीय स्कन्धमा नै कपिलस्य अनुवर्णितम भगवत कपिलस्य अनुवर्णितम कृतम भने भगवत कपिलस्य कृतम, भगवान कपिलदेवले गरिबक्सिएको जो दिव्य कपिलाष्टाध्यायीका माध्यमद्वारा ज्ञान कर्मले सहित भएको, वेद विहित ज्ञान कर्मले सहित भएको दिव्य भक्ति योगको जहाँ उपदेश गरिबक्स्यो। ज्ञान र कर्म जसका अङ्ग हुन्, अङ्गी भएकी भक्तिको उपदेश गरिबक्स्यो। त्यो कुरा मैले पुरा अनुवर्णितम पहिल्यै मैले हजुरलाई तृतीय स्कन्धमा निवेदन गरिसकेँ, सुनाएँ। कुरुद्वः, हे कुरुद्वः, हे कुरुकुल तिलक, हे महाराज राजर्षि परीक्षित जी, अब अगाडि भगवान यज्ञनारायण भगवानले यत चकार जे गरिबक्स्यो, यज्ञनारायण भगवानले अर्थात् रुचि प्रजापतिदेखि आकुतिमा अवतार लिइबक्सेका यज्ञनारायण भगवानले यत चकार जो गरिबक्स्यो त्यो हजुरलाई मैले आख्यास्य अब अगाडि त्यो निवेदन गर्छु, वर्णन गर्नेछु। विरक्तः कामभोगेषु शतरूपापतिः प्रभुः विसृज्य राज्यं तपसे सभार्यो वनमविशत्। परम भागवत भइबक्सिन्छ मनु महाराजहरू सबै। त्यसमा पनि जो शतरूपापति स्वयम्भू मनु भइबक्सिन्छ, उहाँ कामभोगेषु विरक्त, संसारका तुच्छ
शब्दादि विषयमा विरक्त भई बक्सिन्छ। यसको अर्थ भगवानमा अत्यन्त अनुरक्त भई बक्सिन्छ। यस्ता शतरूपापति, शतरूपाका पति प्रभु भनेको सारा जगतका मालिक भई बक्सिएका सार्वभौम सत्ता सम्पन्न महाराज जो त्यस्तो वैभवले युक्त भएर पनि सबै एकाधिकार जहाँ तै थियो, सबै आज्ञाकारी थिएर पनि यो संसारदेखि विरक्त भएर विसृज्य राज्यम तपस्ये, राज्यम विसृज्य राज्य छोराहरूलाई जिम्मा लगाएर तपस्ये भगवत चिन्तनको लागि, तप आलोचने भनेको एकान्तमा भगवानको ध्यान गर्नको लागि, रहस्यत्रयको अर्थ अनुसन्धान गर्नको लागि, रहस्यत्रयको सारार्थ सारतमार्थ चिन्तन गर्नको लागि सभार्य परम ज्ञानी भई बक्सिन्थ्यो। भगवती शत्रुपा पनि त्यस्तै शत्रुपालाई साथमा लिएर भने भगवत चिन्तनको बाधक भई बक्सिन्थेनमा, उहाँ पनि परम विरक्ता भई बक्सिन्थ्यो। त्यस्तै धर्मपत्नी भगवती शत्रुपालाई पनि साथमा लिएर प्रकृतिको प्रतीक भई बक्सिन्छ। त्यस्ता उहाँलाई साथमा लिएर वनम आविशत, वनमा प्रस्थान गरी बक्सियो तपस्या गर्नको लागि। अनि के गरी बक्स्यो? सुनन्दायां वर्षशतं पदैकेन भुवं स्पृशन् तप्यमानस्तपो घोरम इदमन्वाह भारत। हे भारत, हे राजन, सुनन्दायाम के गरी बक्स्यो त सुनन्दा पर्वतमा, सुनन्दाका तटमा, सुनन्दा नदीका तटमा पदैकेन भुवं स्पृशन्, एउटा गोडाले पृथ्वीलाई छोएर एउटा गोडा उचालेर जोडे हात जोडेर माथि गरेर वर्षशतम 100 वर्षसम्म तप तप्यमान कठोर तपस्या गर्दा छँदा, घोरम तपस तप्यमान घोर तपस्या गर्दा छँदा इदम अन्वाह यो उपनिषद मन्त्रलाई उहाँले जपी बक्सियो, भनी बक्सियो। के भनी बक्सियो त? मनुरुवाच, मनु महाराजले भनेको कुरा बताइ बक्सिन्छ। येन चेतयते विश्वं विश्वं चेतयते नयं यो जागर्ति शयानेऽस्मिन् नायं तं वेद वेदसः। येन जुन भगवान द्वारा, भगवानको अनुग्रह द्वारा विश्वम चेतयते यो सारा जगत अर्थात समष्टि जगत मा स्थिति प्रवृत्ति हुन्छ, अर्थात सचेत हुन्छ, अर्थात यसमा क्रियाशीलता आउँछ जुन भगवानको कृपाले सत्ता स्थिति प्रवृत्ति आदि हुन्छ। विश्वम यम न चेतयते, विश्वले जुन भगवानलाई केही उपकार गर्न सक्दैन, किनभने केवल भगवान नै सबैलाई यस्य भाषा सर्वमिदं विभाति, भगवानको अनुग्रहले सबै सत्तावान बनेका हुन्छन्, भगवानका अनुग्रहले सबैमा स्थिति प्रवृत्ति आदि हुन्छ, भगवत आज्ञाले सबैको सत्ता स्थिति प्रवृत्ति हुन्छ। त्यस हुनाले विश्वम विश्वले यम न चेतयते, जुन भगवानलाई अर्थात केही गर्न सक्दैन, भगवान स्वयं नित्य असंकुचित ज्ञानवान भई बक्सिन्छ। अनि यह जो भगवान यस्मिन शयाने सारा जगत माया मोहित भएर अज्ञान अन्धकारमा सुतेका बेलामा, अर्थात बिल्कुल सुतेका अवस्था भनेको ज्ञान शून्य अवस्थामा अचित विशेषतान प्रलयसी मनि संचरत भने अनुसार त्यस्तो अवस्थामा पनि यह जागर्ती जो भगवान सतत यी सबैलाई देखेर सबैको समुचित तिनको जे रक्षा गर्ने आदि कार्य गर्ने त्यो गरिबक्सिन्छ। अनि
नायम वेद अयम त्यो भगवानलाई यो लोकले जान्दैन। अयम भनेको यो मायाका वशमा भएको जगतले, मायाका वशमा भएका अज्ञानी जीवहरूले तम नवेद भगवानलाई जान्दैनन्, तर स त्यो भगवानले यी जगतलाई वेद जानी बक्सिन्छ। त्यस्ता त्यस्ता भगवानको मैले चिन्तन गर्दछु, त्यस्ता भगवानलाई मेरो नमस्कार छ भने गर्छ। अनि दोस्रो श्लोकमा ईशोपनिषदको श्लोकलाई थोरै अर्थ त्यही थोरै फरक गरेर भनेको छ। आत्मावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा महागृतः कस्य शुद्धनम। केवल आत्मवास्य ईशावास्यलाई आत्मवास्य भनेको छ। अर्थात् ईशा भनेको को हो त? त्यो ईशा भनेको सबैको आत्मा भइबक्सिन्छ भनेर आत्मवास्य भनेको छ। जगत्याम यत्किञ्चित जगत, संसारमा जे जड चेतनात्मक वस्तु छ, जगत छ, त्यो सबै आत्मवास्यमिदम, यो सबै के हो त? त्यो भगवान को सत्ताका अधीनमा छ। अर्थात् भगवान त्यहाँ भित्र बसेर आत्मावास्यम अन्त प्रविष्ट शास्ता जनानाम सर्वात्मा भने अनुसार त्यहाँ भित्र भगवान बसेर यिनलाई सत्ता स्थिति प्रवृत्तिवान बनाइबक्सिएको छ। त्यही हुनाले तेन त्यक्तेन, तेन त्यक्ते तेन त्यक्तेन दुईटै पाठ हुन्छ। तेन त्यो भगवानले, त्यक्तेन भगवानले अधिष्ठित नहुने भने यसको सत्ता रहँदैन। अर्थात् त्यो हुनाले तेन त्यक्ते, त्यस्ता भगवानलाई निवेदन नगरिएको, अर्थात् भगवान भगवदात्मक नभएको, भगवानको शेष नभएको, भगवानको शेष नभएको पदार्थलाई नभुञ्जिता स्वीकार नगर। अर्थात् सबै भगवानको वस्तु हो भनेर स्वीकार गर। अर्थात् अब्रह्मात्मक पदार्थ केही पनि छैन भन्ने यो ज्ञान गर, यो चिन्तन गर। त्यस हुनाले तेन त्यक्ते भनेको भगवानले स्वीकार नगरिएको, तेन त्यक्तम नभुञ्जिथा भने भगवत शेष नसम्झिकन केही आफ्नो उपयोगमा नल्याऊ, सबै भगवत शेष हो। त्यस हुनाले मागृध कस्य सिद्धनम, माने मागृध यो शरीर इन्द्रिय मन प्राण बुद्धि, शरीर र शरीर सम्बन्धी मेरा हो भनेर स्वीकार नगर भनेको सबै भगवानको हो। आत्मा आत्मीय सबै भगवानको हो, शरीर आत्मा सबै भगवानको हो भनेर त्यो सम्झ। त्यस हुनाले आत्मा र आत्मीय आदि जो छ त्यो न कसैको धन, कसैको धन होइन, कसैको शेष होइन। आत्मा आत्मीय सबै केवल भगवानको शेष हो। त्यस हुनाले भूमि रापनो लो वायु खम्म नो बुद्धि रहेछ, यी सबै मे भगवानले भनिबक्सिन्छ। त्यस हुनाले जड पदार्थ पनि भगवानका शेष हुन्। त्यसदेखि जो चेतन पदार्थ हुन् ती पनि अपरिमित स्तन्यम प्रकृति विद्यमे पराम भनेको भगवानका हुन्। त्यस हुनाले भगवानको वस्तुलाई मेरो नसम्झ। आत्मा र आत्मीय शरीर आत्मा यी सबै भगवानका हुन्, भगवानका शेष हुन् भन्ने सम्झेर अनि लोक व्यवहारमा आफूले त्यसलाई उपयोग गर, न्यायपूर्वक अन्यायपूर्वक होइन भन्ने गर्छ। देहयात्राको लागि पनि अति आवश्यक भएका पदार्थहरूलाई पनि मेरो हो भनेर स्वीकार नगर। सबै आत्मावास्यमिदं सर्वम, भगवान अधिष्ठित भएको सबै जगत हो भने सबै जगतको सत्ता स्थिति प्रवृत्ति भगवत अधीन छ। त्यस हुनाले सबै भगवानको मात्र अधिकार भएको पदार्थलाई भगवत प्रसाद बनाएर स्वीकार गर।
तेन त्यक्तेत अथवा भगवानले त्यागेको भगवत प्रसाद नभएको भनेको भगवानले त्यागेको भनेको तेन त्यक्तम भनेको भगवदात्मक नमानेर केही नलिया सबै भगवदात्मक सम्झ अब्रह्मात्मक केही पनि छैन सर्वम खल्विदम ब्रह्म नेह नाना स्ति किञ्चन यहाँ नाना भनेको अब्रह्मात्मक छैन सबै ब्रह्मात्मक छ त्यसो हुनाले सर्वम खल्विदम ब्रह्म किन तज्जलानिति शान्त उपासित तज्जत्वाद भगवानद्वारा प्रकट हुन्छ भगवानद्वारा पालित हुन्छ अन्तिममा भगवानमा नै गएर थान्किन्छ कस्तो हुनुहुन्छ भगवानको ज्ञान कहिले कहिले सङ्कुचित हुन्छ कि हुँदैन यम न पश्यति पश्यन्तम चक्षुर्यश्च नरिष्यति तम भूतनिलयं देवं सुपर्णमुपधावत अलिअलि ढुगाले भोलि अर्कै बनाएको छ यम न पश्यति पश्यन्तम यस्य चक्षुर्नरिष्यति पश्यन्तम यम न पश्यति तम भूतनिलयं सुपर्णम देवं उपधावत यस्य जुन भगवान को चक्षु भनेको ज्ञान दृष्टि ज्ञान नरिष्यति कहिले संकुचित हुँदैन जीवात्माको ज्ञान जस्तै संकोच र विकास हुने हुँदैन जीवात्माको ज्ञान बद्धावस्थामा संकुचित छ त्यस्तो भगवानको ज्ञान कहिले पनि संकुचित हुँदैन बस धामना स्वेन सदा निरस्तको हकम आफ्नो नित्य असंकुचित ज्ञानद्वारा अज्ञान भगवानका सामने आउनै सक्दैन स्वभावत अपास्त अज्ञान भइबक्सिन्छ भगवान त्यसनाले यस्य चक्षुर नरिष्यति जुन भगवानको चक्षु भनेको ज्ञान नरिष्यति कहिले पनि संकुचित हुँदैन घट्दैन त्यसनाले पश्यन्तम नित्य ज्ञान नित्य असंकुचित ज्ञानले युक्त भएका भगवानलाई त्यस्ता यम पश्यन्तम सारा जगतलाई एक साथ यह सर्वज्ञ सर्वविद भने अनुसार समष्टि र व्यष्टि गरेर सबै जगतको जसले नित्य ख्याल गरी बक्सिन्छ एक साथ अनन्त जगतको जसले साक्षात्कार गरी बक्सिन्छ जो विभु ज्ञानले उक्त भई बक्सिन्छ त्यस्ता भगवानलाई यम नपश्यति बद्ध जीवात्माहरूले देख्न सक्दैनन् कर्मद्वारा संकुचित ज्ञान भएका जीवात्माहरूले नपश्यति भनेको त्यो जीवात्मा समूह वर्गले नपश्यति देख्न सक्दैन भगवानको यथार्थ अनुभव गर्न सक्दैन भगवानको कृपा नभएसम्म त्यस्ता तम भूत निलयम सबै प्राणीका हृदयमा विराजमान हुने भएका तम भूत निलयम जगतमा सबैमा रहने भएका भूतानाम निलयम तम अर्थात सबै जगत जसका आश्रयमा रहन्छन् सर्वाधार सबैका आधार भई बक्सेका अनि सबैका भित्र रहने भएका भूत निलयम भूतानाम हृदय नै भूतहरूको प्राणीको हृदय जसको वासस्थान छ अर्को कुरा सर्वेषां भूतानाम यह निलयस्तम भूत निलयम सबै प्राणी जसका आश्रयमा रही बक्सिन्छ त्यस्तो सबै जगतका आधार भएका त्यस्ता जो भगवान सुपर्णम भनेको हाम्रा मित्र भई बक्सिन्छ राम्रा पखेडा भएका ज्ञान र कर्म रूपी दुईटा द्वासुपर्ण सयुजा सखाया भने अनुसार त्यस्ता जीवात्माका हितैषी सखा भइबक्सेका जीवात्माका अन्तर्यामी भएर रहिबक्सेका भगवानलाई उपधावत ध्यान गरौँ भजन गरौँ नयस्याद्यन्तौ मध्यम च स्वपरोनान्तरं बहि विश्वस्य मुनियत यस्मात् विश्वं च तद्रितं महत् नयस्याद्यन्तौ मध्यम च जो आदि मध्य अन्तले रहित भइबक्सिन्छ जसको आदि छैन मध्य छैन अन्त छैन आदि मध्य अन्तले रहित भइबक्सेका यस्य जुन भगवानको न आद्यन्त आदि र अन्त्य पनि छैन अनि न मध्यम मध्य पनि छैन
जुन भगवानको न स्व न पर, मेरो र पराय भन्ने छैन भनेको यसलाई मैले अनुग्रह गर्न पर्दछ, यसलाई मैले यो पराय भन्ने छैन भगवानको। समूहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय भनेको हुनाले, अनि नान्तरम बहि, जो भगवान न भित्र भई, जसको भित्र र बाहिर भन्ने छैन, सर्वत्र एकदम कुट कुट विराजमान भएका भगवानलाई यो भित्र र बाहिर भन्ने ठाउँमै भएन त, सर्वत्र विराजमान भइबक्सिन्छ। भने तिलमा तेल भए झैँ अनि दाउरामा अग्नि भए झैँ सबैमा तारतम्यले भगवान विराजमान भइबक्सिन्छ। त्यस हुनाले नान्तरम बहि, त्यहाँ त तारतम्य छ, त्यहाँ त्यस्तो होइन। अनि जस्तै चुला मात्रै आगो छ त्यस्तो होइन, सर्वत्र जो विराजमान भइबक्सिन्छ, जसको भित्र र बाहिर भन्ने छैन भने सब पुरै सर्वम विश्वमयम जगत छ। त्यही हुनाले अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थित। अनि विश्वस्य मुनि यस्मात्, अनि यत जो भगवान कस्ता भइबक्सिन्छ, यस्मात् जुन भगवानदेखि, जो भगवान यो जगतको अभिन्न निमित्त उपादान कारण भइबक्सिन्छ, यस्मात् जो उपादान भएका भगवानदेखि विश्वस्य यो सारा जगतको अमुनि यिनी आदि अन्त मध्य आदि हुन्छन्। विश्वम च तदृतम महत, जो भगवान जसदेखि यो जगतको सृष्टि आदि कार्य हुन्छ, मुनि भनेको सृष्टि पालन संहार आदि कार्य हुन्छ। त्यस हुनाले विश्वम च यत, भगवानका शरीर भएका प्रकृति र पुरुष भगवानका संकल्पले जगत आकारमा परिणत हुने हुनाले जो हो यो जगत नै जो हो, विश्वम च विश्व नै, यत भनेको जो हो भनेको जसको शरीर आफै हुन्छ, शरीरलाई आफू म मानिन्छ। त्यस्तो त्यस हुनाले अब त्यसो भने जगदाकारमा भगवान परिणत हुँदा विकृत भइबक्सेन त भगवान। उपादान भएर हुने भएको जो विकार हो, उपादान भनेको अवस्थाश्रयत्व उपादानत्व, विभिन्न अवस्थामा हुने। पिण्ड भयो, घटाकार भयो, अनि त्यही बस घट भेद भयो, घट फुट्यो, टुक्रा भयो। त्यस्तै उपादानमा नाना प्रकारको विकार आए झैँ भगवान नै यो जगतको यदि उपादान कारण हो भने भगवानमा विकार आउँदैन त भन्दा तद्रितम महत, त्यो भगवान सदैव अविकारी भइबक्सिन्छ। रितम सत्यम, सदैव एक स्वरूप, सदैव रूपाय भइबक्सिन्छ भनेको भगवानका शरीर भएका प्रकृति र पुरुषमा विकार हुन्छ, तर भगवान तिनको सत्ता स्थिति प्रवृत्ति धारण गर्नको लागि अन्तःप्रविष्ट शास्ता संकल्पद्वारा भित्र प्रवेश गरिबक्सेको छ। संकल्पले, यो मसिनो बुझ्ने कुरा, भगवत संकल्पले गर्दछ। त भगवत संकल्पका अधीनमा ती सबै स्थिति सत्ता स्थिति प्रवृत्ति हुन्छन्। तर यो जगत नै भगवान हो भनेको भगवानको शरीर भगवान भएर त नि, भगवानको शरीर भगवान हो। त्यस हुनाले भगवान तद्रितम महत, त्यस्ता भगवान भने सबै गुणद्वारा, स्वरूप रूप गुणद्वारा विभु भइबक्सिन्छ। त्यस हुनाले भगवान महत, या सर्वज्ञ सर्वविद, त्यस्ता व्यष्टि समष्टिद्वारा सबैलाई साक्षात्कार गर्ने भएका त्यस्ता भगवान महत महान भइबक्सिन्छ। अणो अणियान महत्व महियान, त्यस्ता भगवानलाई उपधावत, ध्यान गर्न पर्दछ, ध्यान गरौँ भनेको अर्थ। स विश्वकायः पुरुहूत ईशः
सत्यः स्वयं ज्योतिरजः पुराणः धत्तेस्य जन्माद्यजयात्मशक्त्या तां विद्योदस्य निरीह आस्ते स विश्वकाय। स भनेको यस्ता भगवान श्रीमन् नारायण जो यमुना पश्यति पश्यन्तं चक्षुरेश दृश्यति तं भूतनिलयं देवं सुपर्णो वदावत इत्यादि जो भनियो, यी विभिन्न विशेषणले विशिष्ट गराइएका जो भगवान भइबक्सिन्छ उहाँ को भइबक्सिन्छ विश्वकाय। यो जगत सर्वम शरीरम ते विष्णु पुराणमा नि बताएको छ। यो सारा जगत भगवानको शरीर हो त। विश्वकाय भनेको जगत भगवानको शरीर हो। अनि यस्ता भगवान त्यही हुनाले जब जगतै भगवानको शरीर भएपछि पुरुहूत धेरै नामले भगवान बोलाइनुहुन्छ। सारा जगत भगवान भएपछि जगत भनेको के हो त? स्थावर जङ्गमात्मक यो जगत। स्थावर भनेको वृक्ष आदि, जङ्ग भनेको देव मनुष्य यक्ष गन्धर्व किन्नरहरू सुरुमुनिदेखि भुसनासम्म सबैद्वारा हामीले बोलाउने भएका पदार्थ, विविध नामले जड अथवा चेतन रूपले बोलाउने भएका ती सबै भगवानका शरीर हुन्। त्यस हुनाले पुरुहूत धेरै नामले भगवान नै बोलाइन्छ। त्यस हुनाले सर्व सबै भगवान हो। वासुदेव सर्वम त्यसो। अनि कस्ता भइबक्सिन्छ भगवान? सत्य स्वयं ज्योति भने सबै नामले भगवान नै भगवानलाई नै बोलाइन्छ। त्यस्ता भगवान तिनी जसलाई नामले बोलाइन्छ तिनी जस्तै विकारवाला भइबक्सिन्न। त्यहाँ अन्तर्यामी रहेर भगवान निर्विकार भइबक्सिन्छ। सत्य निर्विकार भइबक्सिन्छ। तर यी सबै अवस्थामा रहेका सबै पदार्थको नियन्ता भइबक्सिन्छ। चिदाचित जगतको नियन्ता भइबक्सिन्छ। स्वयं ज्योति माने परायत्त प्रकाश भइबक्सिन्न। स्वयं प्रकाशमान नित्य असङ्कुचित ज्ञानमान भइबक्सिन्छ। स्वयं प्रकाशमान भइबक्सिन्छ। अजः जीवात्मा कर्मका अधीनमा भएर बार 84 लाख योनिमा जन्मन्छ त्यस्तो भगवान हो त भन्दा अज भनेको कर्मका अधीनमा भएर भगवानले जन्मनु पर्दैन। कृपाका अधीनमा भएर भगवान अजायमान हो बहुधा विजायते। यस्ता हुनुहुन्छ भगवान अज। हामी जस्तरी कर्मका अधीनमा जन्मन पर्दैन। यो संसारमा जेलमा एउटा अपराधी रस्सी बाँधिएर जान्छ। त्यो जेलमा एउटा अधिकारी, एउटा अपराधी जान्छ, एउटा अधिकारी जान्छ। अधिकारी जाँदा दुःख हुँदैन, अपराधीलाई जाँदा दुःख हुन्छ। अधिकारी जाँदा कुनै त्यस्तो राजाहरू पनि जेलमा जान्छन्, कस्ता कस्ता अपराधी छन् भनेर। त राजा जेलमा जाँदा कतिपय अपराधीलाई भयो यिनलाई छोडिदियो, अब यस्तो गल्ती नगरे भनेर छोडिदिए, हुकुम हुन्छ छोडिदिइहाल्छन्। त्यस्तै भगवान पनि यो संसारमा हामी जस्तै भगवान पनि यहाँ संसारमा आए पनि हामी दुःख पाएर कर्मका बन्धनले बाँधिएर आएका हुन्छौँ। भगवान कृपाका परतन्त्र भएर चेतनको दुःख देख्न नसकेर चेतनलाई कल्याण गर्नको लागि आफ्ना दिव्य अतिमानुष चरित्रद्वारा सबैलाई अनुकरणीय लीला गरेर श्रोत्र मनोहर दिव्य चरित्रद्वारा संसारबाट तार्नको लागि त्यस्तो लीला गर्न भगवान आइबक्सिन्छ। त्यस हुनाले भगवान अझ हाम्रो जस्तो जन्म हुँदैन, तर भगवान प्रकृतिम स्वामधिष्ठाय सम्भवाम्य आत्ममाया भने अनुसार त्यस प्रकारले अवतार लिनुभएका अझ भगवान भइबक्सिन्छ। अनि जति अवतार लिए पनि पुराण नित्य नवीन भइबक्सिन्छ भगवान। अनि धत्तेश जन्माद्यजयात्म शक्त्या अस्य यो जगतको भगवान नारायणले अजया आत्मशक्त्या जन्मादि धत्ते आफ्नी जो प्रकृति हुन्, अपनी जो माया हुन्, अप्रत्यक्ष सिद्ध जो भगवान की माया हुन्, ती माया द्वारा यो जगत को आत्मशक्ति भएकी जो प्रकृति हुन्, अजा हुन्, प्रकृति हुन्, तिनी द्वारा यो जगत को जन्मादि धत्ते सृष्टि पालन संहार मुमुक्षुहरूलाई मोक्ष दिने कार्य भगवानले धत्ते गरिबक्सिन्छ, धारण गरिबक्सिन्छ, स्वीकार गरिबक्सिन्छ। ताम विद्योदस्य निरीह आस्ते त्यस्ता भगवान ताम ती माने मायालाई अविद्यालाई के गरिबक्सिन्छ
विद्या उदस्य अज्ञान के अरे ज्ञानद्वारा तिनदेखि आफू निर्लेप भएर टाढा भएर अर्थात् उदस्य भनेको तिनका अधीनमा नभएर आफ्नै आत्मशक्ति भएकी अजाद्वारा यो जगतको सृष्टिआदि कार्य गरेर पनि विद्या दिव्य आफ्नो नित्य असंकुचित ज्ञानद्वारा ताम ती मायालाई निरीह ती मायादेखि निर्लेप भएर भगवान रहिबक्सिन्छ भनेको हामी प्रकृतिका परवश भएर नाना प्रकारका चेष्टा गर्दछौँ कुनै वस्तु प्राप्त गर्नको लागि। भगवान अवाप्त समस्त काम भएका भगवान कुनै वस्तु प्राप्त गर्नको लागि चेष्टावान भइबक्सिन्न। अप्राप्त वस्तु प्राप्त गर्न भगवानले कुनै चेष्टा गर्न पर्दैन। भगवान अवाप्त समस्त काम परिपूर्ण भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवान निरीह कुनै चाहनामा अप्राप्य वस्तुलाई प्राप्त गर्न हुरुक्क भएका भइबक्सिन्न। यस्ता भगवान आस्ते सर्वान्तरी आत्मा सबैको अन्तरात्मा भएर भगवान विराजमान भइबक्सिन्छ। अथाग्रे ऋषयः कर्म ह्रीहन्ते कर्म हेतवे इह मानो हि पुरुषः प्रायो निहाम प्रपद्यते। त्यही हुनाले अथ अग्रे ऋषयः त्यस हुनाले अग्रे भनेको पहिले नै ऋषय भनेको ऋषि भनेको नि ज्ञानले युक्त भएका जीवात्माहरू के गर्छन् त जीवात्माहरूले भगवान परिपूर्ण भइबक्सिन्छ इहारहित भइबक्सिन्छ। जीवात्मा कर्मका अधीनमा भएको हुनाले कर्म हेतवे कर्मले सिद्ध हुने भएको सुख प्राप्ति गर्नको लागि कर्माणि इहन्ते फलको साधन फल दिने साधन भएर कर्म गर्दछन्। अब यह मानव हि पुरुष तर सुखको लागि कर्म गर्ने भएको पुरुष पनि परिश्रम त गर्छ। पुरुष प्रायो निहाम प्रपद्यते के गर्ने प्रयत्न गरे पनि प्रायः अनिहाम गर्दा गर्दै कर्मको फलले शान्ति नहुने हुनाले आखिरमा अनिहाम ती कर्मले प्राप्त हुनेको फल प्राप्तिको लागि जो अतिशय प्रवृत्त भएको थियो त्यो प्रवृत्तिदेखि माने अनिहाम भनेको निष्प्रियतालाई प्रपद्यते प्राप्त गर्दछ भनेको के सम्झन्छ त आखिरमा गर्दै गर्दै सुखको लागि कर्म गरेर पनि सुख प्राप्ति नहुने दुःख प्राप्ति हुने हुनाले सुखाय कर्माणि करोति लोको नतै सुखम भान्य दुपारमम्बा भने अनुसार सुखको लागि कर्म गरेर पनि सुख नप्राप्त गरेपछि गर्दा गर्दै आखिरमा गएर प्रायः अनिहाम प्रपद्यते मैले गर्दा केही हुँदो रहेनछ भनेर त्यही हुनाले सर्वधर्माश्च सन्त्यज्य सर्वकर्म फलानि च सबै छोडेर पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्माश्च सन्त्यज्य सर्वकर्म फलानि च गरे कता गयो पितरम मातरम दारान पुत्रान बन्धुन सखिन रत्नानि धनधान्यानि क्षेत्राणि सर्वधर्म वस्तु कता गयो शरणम ते व्रतमेव सर्वधर्म सन्त्यज्य सर्वकर्म साक्षरान सबैलाई छोडेर अर्थात् मैले गरेर केही पनि हुँदो रहेनछ भनेर अन्तिममा ज्ञान भयो भने ऋषय भयो नि त नि ज्ञानयुक्त भएका जीवात्माहरूले अन्तिममा गएर त्यस्ता महापुरुषहरूको अनुग्रहद्वारा प्राय अनिहाम भनेको प्रवृत्ति मार्गले काम हुँदो रहन्छ निवृत्ति मार्गको पथिक बन्न पर्दो रहेछ भनेर भगवत शरणापन्न हुन चाहन्छन्। कर्मको फल प्राय दुःख दिने हुनाले त्यो भनिन्छ। अर्थात् प्रायो निहाम प्रपद्यते गरेका कर्मको फल प्राय दुःख प्रचुर हुने हुनाले अनि आखिरमा हामीले गरेर केही पनि हुँदो रहेनछ भनेर बस सर्वधर्मान परित्यज्य भगवानले भने अनुसार भगवत
भगवानका श्री चरण कमललाई उपाय मान्दछन्। इहते भगवान ईशो नहि तत्र विसज्जते आत्मलाभेन पूर्णार्थो नावसीदन्ति तेनुत्तम। भगवान ईशः भगवान श्रीमन्नारायणले पनि इहते भनेको प्रेरणा गरी बक्सिन्छ। जीवहरूलाई उनको कर्म अनुसार उनीहरूलाई अन्तर्यामी भएर कर्ममा प्रेरणा गरी बक्सिन्छ। त्यहाँ अन्तर्यामी भएर तत्र नहि तत्र विसज्जते, त्यो कर्ममा भगवान आसक्त भई बक्सिन्न। जीवले कर्म गरेर मिल्ने भएको फलमा भगवान आसक्त भई बक्सिन्न। किनभने आत्मलाभेन पूर्णार्थ, आफ्नो स्वयं आनन्द स्वरूप द्वारा नित्य परम आनन्दमय भगवानलाई के प्राप्त गर्न छ र? आत्मलाभेन नित्य दिव्य आनन्द स्वरूप द्वारा आफ्नो लाभ भनेको नमिलेको पाउने होइन, भनेको जो स्वयं आनन्द स्वरूप भगवान भइबक्सिन्छ त्यसले नै पूर्णार्थ पूर्ण भइबक्सिन्छ। भगवानको नै अपूर्ण पदार्थ पुरुषार्थ प्राप्त गर्न पर्ने छैन। त्यस हुनाले अब त्यस्ता भगवानलाई ये ते अनु, जसले तम अनु, जो भगवानको अनुहीनार्थे भगवानको दास हुँ भनेर कर्मले काम लागेन, न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानसु, सबै परित्याग गरेर भगवानका चरणकमललाई उपाय नमानेसम्म अमृत प्राप्त हुँदो रहेनछ भन्ने सम्झेर ते अनु तम, जो व्यक्ति ये, अब ते को ये पनि ल्याउनु पर्यो, ये जो व्यक्तिहरू यो सबै कुरा जानेर तम अनु त्यस्ता भगवानका अनुचर हुन्छन्, उहाँको पछि लाग्दछन्, भगवानका श्री चरणकमललाई उपाय मान्दछन्। मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वसव अनुसार भगवानको आज्ञालाई मानेर त्यस अनुसारको आचरण गर्छन् भने ते नवसिदन्ति, ती व्यक्तिहरू यो संसारमा जन्मवर्ण परम्परामा पर्दैनन्। कर्मफलको आसक्तिले बाँधिएर बस स्वर्ग आदि लोकमा गएर फेरि नरकमा पछारिने यस्तो दुखी हुँदैनन्। किनभने जस्तै भगवान कर्मफल नमाम कर्माणि लिम्पन्ति नमे कर्म फलेश प्रिया भने अनुसार भगवान कर्मको फलमा कर्तव्य माने अरूलाई शिक्षाको लागि भगवानले गरिबक्सिन्छ। भगवानको कर्ममा त फरक हुन्छ हाम्रो र भगवानकोमा। भगवानलाई हामीलाई गर्नै पर्छ नगरी हुँदैन, कर्म गर्न पर्दछ। हामी भगवानका शेष भएको हुनाले, दास भएको हुनाले अकिञ्चित करस्य शेषत्वम न जीवति भनेको हुनाले कर्म गर्न पर्दछ। भगवानले कर्म गरेको आफूलाई उहाँलाई गर्न परेर होइन, हामीलाई सिकाउनको लागि हो। वर्ते एव च कर्मणि यदि हम न वर्तेयम जातु कर्मणि अतन्त्रितः मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः भन्नुसार शङ्करस्य च कर्ताहम् उपहन्यामिमा प्रजाः भनेको हुनाले भगवानले हामीलाई शिक्षा दिनको लागि गरिबक्सेको हो, भगवानले गर्न पर्ने होइन। तर त्यस्तो भगवानले गरेको कर्म देखेर माने फलको आशा नराखिकन जो भगवानले हामीलाई शिक्षा दिनको लागि जो कर्म गरिन्छ त्यस्तो त्यो अनुकरण गरेर ये ते अनु भनेको भगवानको आज्ञाको अनुसरण गर्दछन्। भगवानले रामादि अवतारमा गरेका रामवत आचरितव्यम न रावणवत भनेअनुसार भगवानका कर्मलाई आचरण गर्छन्। भूयो भूयो भाविनो भूमिपालान् नत्वा नत्वा याचते रामचन्द्र सामान्योयम धर्मसेतुर नारायणाम। मनुष्य मात्रलाई यो सामान्य धर्मको मर्यादा बताइदिएको छु, यसलाई हजुरले काले काले पालनीयो भवद्भी भनेर भगवानले बताए अनुसार हामीलाई यो यसो गरी गर भनेर आफूले गरेर प्र्याक्टिकल गरेर भगवानले देखाइबक्सिएको। जस्तै अध्यापकले
श्यामपटमा ब्ल्याकबोर्डमा लेख्दछ। उसले लेखेको नजानेर आफूले अभ्यास गरेर लेखेको होइन, हामीलाई अभ्यास गराएको हो। त्यस्तै भगवान्ले कर्म गरेको यसरी गर भनेर हामीलाई सिकाउनको लागि, शिक्षाको लागि गरिबक्सिएको हो भन्ने सम्झेर त्यस्तो भगवान्का ती भगवान्ले आज्ञा गरे अनुसार यसो यसो गर भनेकोलाई ये अनुवर्तन्ते, जसले अनुकरण गर्छन्